नमस्कार चलचित्र यात्रा र ए मेरो हजुर तीन को सेवेन्थ डे को बक्स अफिस कलेक्शन को अपडेट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने अरु यस्तै ताजा अपडेटको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुस् अनि यो भिडियोलाई लाइक र शेयर गर्नुस्। चैत्र 29 गतेबाट रिलिज भएको चलचित्र हो ए मेरो हजुर तीन र यात्रा। चलचित्र यात्रा र ए मेरो हजुर तीन सँगै हलिउड चलचित्र पेट सेमेट्री र हेलवे पनि चलेका थिए, जसले गर्दा स्क्रिन डिभाइड भएको थियो र चलचित्र यात्रा र ए मेरो हजुर तीन को व्यापारमा केही असर परेको थियो। तर दोस्रो दिनबाट चलचित्र यात्रा र ए मेरो हजुर तीनले स्क्रिन्सहरू राम्रो पाएका थिए र चलचित्रले बम्पर कलेक्सन गरेको थियो। चलचित्र ए मेरो हजुर तीन र यात्राले सेभेन्थ डे सम्ममा कतिको कलेक्सन गरे त हेरौँ यो रिपोर्ट। सर्वप्रथम हेरौँ यात्राको सेभेन्थ डेको बक्स अफिस कलेक्सनको अपडेट्स। चलचित्र ए मेरो हजुर दुईबाट उदाएका नायक सलिन मान बानियाको दोस्रो चलचित्र हो यात्रा। चलचित्र यात्राले ओपन डेमा राम्रो कमाई गरेको थियो। चलचित्र यात्राले ओपनिङ डेमा 50 लाखको ग्रस कलेक्सन गरेको थियो। त्यस्तै दोस्रो दिन चलचित्र यात्राले 65 लाखको ग्रस कलेक्सन गरेको थियो। तेस्रो दिन चलचित्र यात्राले 75 लाखको ग्रस कलेक्सन गरेको थियो। चौथो दिन पनि चलचित्र यात्रा राम्रैसँग हलमा चलेको थियो र 60 लाखको ग्रस कलेक्सन गरेको थियो। पाँचौँ दिन पनि चलचित्र यात्राले 40 लाखको ग्रस कलेक्सन गरेको थियो। छैटौँ दिन अर्थात् हिजो चलचित्रले 25 लाखको ग्रस कलेक्सन गरेको थियो र चलचित्र यात्रा आज 7 दिन पनि हलहलमा लागिरहेको छ। चलचित्र यात्राले बिहानको सोचबाटै मात्र लगभग 5.5 लाखको ग्रस कलेक्सन गरिसकेको छ र आज दिउँसो बेलुका र अल सोच मिलाउने हो भने चलचित्र यात्राले आज 7 दिनमा लगभग 15-20 लाखसम्मको ग्रस कलेक्सन गर्ने देखिएको छ। चलचित्र यात्राले पहिलो दोस्रो तेस्रो चौथो पाँचौँ छैटौँ र सातौँ दिनको टोटल ग्रस कलेक्सन हेर्ने हो भने 2.5 करोड भन्दा माथिको ग्रस कलेक्सन गरिसकेको छ र चलचित्र हिट साबित भइसकेको छ। अब कुरा गरौँ चलचित्र ए मेरो हजुर तीनको। चलचित्र ए मेरो हजुर तीनमा नायक अनमोल केसी र नायिका सुहाना थापाको मुख्य भूमिका रहेको छ। चलचित्र ए मेरो हजुर तीनलाई झर्ना थापाले निर्देशन गरेकी हुन् भने सुनिल कुमार थापाले निर्माण गरेका हुन्। चलचित्र ए मेरो हजुर तीनले सुरुवातको दिनदेखि नै राम्रो कमाई गरिरहेको छ। चलचित्र ए मेरो हजुर तीनले पहिलो दिन 75 लाखको ग्रस कलेक्सन गरेको थियो। दोस्रो दिन 1.14 करोड लाखको ग्रस कलेक्सन गर्यो। तेस्रो दिन चलचित्र ए मेरो हजुर तीनलाई 1.50 करोड लाखको ग्रस कलेक्सन गरेको थियो। त्यस्तै चौथो दिन चलचित्र ए मेरो हजुर तीनले 62 लाखको ग्रस कलेक्सन गरेको थियो। पाँचौँ दिन चलचित्र ए मेरो हजुर तीनले 55 लाखको ग्रस कलेक्सन गरेको थियो। छैटौँ दिन चलचित्र ए मेरो हजुर तीनले 40 लाखको ग्रस कलेक्सन गरेको थियो र आज सातौँ दिन चलचित्र ए मेरो हजुर तीन हलहलमा लागिरहेको छ। चलचित्र ए मेरो हजुर तीनले बिहानको मर्निङ सोजबाटै मात्र लगभग आज 8 लाखभन्दा माथिको ग्रस कलेक्सन गरिसकेको छ र आज दिउँसो बेलुकाको र रातिको सोच अल्स मिलाउने हो भने चलचित्र ए मेरो हजुर तीनले आज लगभग 30 लाखभन्दा माथिको ग्रस कलेक्सन गर्ने देखिएको छ। यसैसाथ चलचित्र ए मेरो हजुर तीनले पहिलो दोस्रो तेस्रो चौथो पाँचौँ छैटौँ र सातौँ दिनको अल टोटल ग्रस कलेक्सन हेर्ने हो भने 5.26 करोड भन्दा माथिको ग्रस कलेक्सन गरिसकेको छ र चलचित्र ए मेरो हजुर तीन सुपर हिट साबित भइसकेको छ। तपाईँहरूले चलचित्र ए मेरो हजुर तीन र यात्रा हेर्नुभयो कि हेर्नु भएन र तपाईँहरूलाई कुन चाहिँ चलचित्र मन पर्यो त हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला र आउँदो दिनहरूमा चलचित्र यात्रा र ए मेरो हजुर तीनले कतिको अझै कलेक्सन गर्छ होला त त्यो पनि कमेन्ट गरेर बताउनु होला। अरू यस्तै ताजा अपडेटको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र यो भिडियोलाई सेयर गर्नुहोला। धन्यवाद। जय नेपाल।